इलेक्ट्रोनिक्स कम्पोनेन्टको बारेमा भन्न गइरहेको छु। सबभन्दा पहिला कोइल। कोइलको सिम्बल यस्तो हुन्छ, यो सिम्बललाई कोइल भन्छ। अनि यसको नाम चाहिँ कोइल हो, सिम्बल यो हो भनी मेजरिङ युनिट चाहिँ हेनरी भन्छ। यसको युनिट चाहिँ हेनरी इकाइमा नापिन्छ। लेटर सिम्बल एल। यसलाई कोइल भन्छ। कपर वायरलाई बेरेर राखेको कम्पोनेन्ट यो, यसलाई कोइल भन्छ। अब यो कोइल चाहिँ सधैँभरि चाहिँ यसरी कोइल देखिने मात्रै कोइल हुँदैन, नदेखिने पनि हुनसक्छ। कोइल भनेको यो हो। यसको मेजरिङ युनिट हेनरी हो र यसलाई चाहिँ हामी लेटर सिम्बलबाट पनि चिन्छौँ। जस्तै बोर्डमा हेर्ने हो भने यही कोइल, यी कोइलहरूलाई राखेको हेर्ने हो भने, बोर्डमा हेर्ने हो भने यो कोइल हो, यो कोइल हो। तर त्यस्तै गरिकन अर्को एउटा हामीले हेर्दाखेरि चाहिँ कोइल नदेखिएको छ, यसमा बिहेरेर राखेको यो पनि कोइल हो। तर यसमा चाहिँ लेटर सिम्बल एल, यहाँ एल लेखेको छ, जसले गर्दाखेरि यो पनि कोइल हो। यसमा पनि एल लेखेको छ, यो पनि कोइल हो, यो पनि कोइल हो। कोइल यसरी हामी चिन्न सक्छौँ। त्यही गरी यसलाई नन पोलार क्यापासिटर भन्छ। नन पोलार क्यापासिटरको सिम्बल यो हो, नन पोलार क्यापासिटर। यसको मेजरिङ युनिट फ्यारेड, लेटर सिम्बल सी। त्यसपछि गएर नन पोलार क्यापासिटर। नन पोलार क्यापासिटर भनेको यो नन पोलार क्यापासिटर हो, यो पनि नन पोलार क्यापासिटर हो र यो पनि नन पोलार क्यापासिटर हो। यिनीहरू सबै नन पोलार क्यापासिटर हुन्। यसलाई हामीले बोर्डमा हेर्दाखेरि बोर्डमा चिन्ने तरिका भनेको यो नन पोलार क्यापासिटर हो, यो नन पोलार क्यापासिटर हो, यो नन पोलार क्यापासिटर हो, यो पनि नन पोलार क्यापासिटर हो, यो पनि नन पोलार क्यापासिटर हो। यसलाई सजिलैले चिन्नको लागि चाहिँ हामीले लेटर सिम्बल हेर्न सक्छौँ। यहाँनिर सी लेखेको हुन्छ, यो तल सी लेखेको देखेपछि यो चाहिँ नन पोलार क्यापासिटर अथवा क्यापासिटर हो भनेर यसलाई चिन्न सकिन्छ। नन पोलार चाहिँ यो हो। त्यस्तै यसलाई पोलार क्यापासिटर भन्छ, जसको पोलारिटी हुन्छ। पोलार क्यापासिटरको मेजरिङ युनिट फ्यारेड, लेटर सिम्बल सी। त्यस्तै गरी अर्को छ पोलार क्यापासिटर। पोलार क्यापासिटर भनेको जसको पोलारिटी छ, यो पोलार क्यापासिटर हो, प्लस माइनस लेखेको छ। यो पोलार क्यापासिटरहरू लाई पनि सीमै लेख्छ बोर्डमा। जस्तै यो सबै पोलार क्यापासिटर हो। यसको तल हेर्नुभयो भने ठ्याक्क सी लेखेको देखिन्छ, यो सी लेखेको देखिन्छ, यो पोलार क्यापासिटर हो। त्यस्तै यसलाई रेसिस्टर भन्छ। रेसिस्टर मेजरिङ युनिट ओम, लेटर सिम्बल आर। यसलाई चाहिँ रेसिस्टर भन्छ। यो कार्बन रेसिस्टर हो। यसको भेल्यु चाहिँ कलर कोडबाट पनि हेर्न सकिन्छ। हेर्नुहोस्, त्यही भएर यो धर्का धेरै भएको छ है। यसको कलर कोड चार्ट अनुसार यसको भेल्यु निकाल्न सकिन्छ। यो रेसिस्टर चाहिँ नि बोर्डमा असाध्यै धेरै प्रयोग हुने कम्पोनेन्ट मध्ये यो एउटा पनि हो होइन। र यसलाई चाहिँ यो रेजिस्टर हो, यिनीहरू रेजिस्टर हो, यो सबै कलर कोड दिएको जति रेजिस्टर हो। यसलाई चाहिँ सजिलैले चिन्न सक्ने चाहिँ आर लेखेको हुन्छ। जहाँनिर आर लेखेको हुन्छ, जहाँनिर आर लेखेको हुन्छ त्यो चाहिँ रेजिस्टर। सबैमा आर लेखिदिएको छ यहाँ है। यो चाहिँ रेजिस्टरलाई चाहिँ यसलाई डायोड भन्छ। यो डायोडको मेजरिङ युनिट अल्फा न्युमेरिक कोड। यसलाई चाहिँ अल्फाबेट र न्युमेरिक कोडमा यसको भेल्यु राखिन्छ। पछि म देखाउने छु डायोड देखाउँदाखेरि। अनि लेटर सिम्बल डायोड, यो मोस्ट युजेबल डायोड, जनरल पर्पज डायोड हो। यो धेरै जसो सर्किटमा रेक्टिफिकेसनमा प्रयोग गर्ने भयो भने यसलाई रेक्टिफायर डायोड पनि भन्छ। यो डायोडलाई हामी यसरी बुझ्न सक्छौँ। बोर्डमा हेर्दाखेरि डी लेखेको डायोड हो यो। जस्तै यसमा डी लेखेको छ, यहाँ डी लेखेको छ। डी लेखेको कारणले प्रिन्टेडमा डी लेखिदिएको छ, त्यसो भएर चिन्न सजिलो छ। यो डायोड, यो डायोड हो, जनरल पर्पज डायोड। ट्रान्जिस्टर यो जनरल पर्पज ट्रान्जिस्टर हो। बिजेटी पनि भन्छ यसलाई। ट्रान्जिस्टर यसको पनि अल्फा न्युमेरिक कोड हुन्छ। मेजरिङ युनिट चाहिँ अल्फा न्युमेरिक कोडमा हुन्छ। यो लेटर सिम्बल क्यू। धेरै प्रयोग हुने सर्किट हो। सर्किटमा धेरै प्रयोग हुने कम्पोनेन्ट मध्ये एउटा बिजेटी पनि हो। यो बिजेटीहरू यस्तो हुन्छ। यसलाई ट्रान्जिस्टर भन्छ। यो ट्रान्जिस्टर चाहिँ सर्किट बोर्डमा हेर्ने हो भने जस्तै यो बिजेटी हो, यसको लेटर सिम्बल क्यूले जनाउँछ। यहाँनिर क्यू लेखेको छ, क्यू अनि सिरियल नम्बर। जस्तै 509 भन्यो भने यसको चाहिँ सिरियल नम्बर हो त्यो। यो ट्रान्जिस्टर हो, यसमा पनि क्यू लेखेको छ।
यस्ता खालका ट्रान्जिस्टरहरूमा क्यू लेखिदिन्छ जस्तै यहाँ पनि ट्रान्जिस्टर हो यहाँ पनि क्यू लेखेको छ ओके मोस्फेट यो पनि ट्रान्जिस्टर नै हो अल्फा न्युमेरिक कोड क्यू लेटर सिम्बल क्यू यो मोस्फेट हेर्दाखेरि बिजेटी जस्तै नै हुन्छ अलिअलि साइज चाहिँ फरक हुन्छ बिजेटीकै साइजको पनि हुन्छ जस्तै अघि हामीले बिजेटी सानो ट्रान्जिस्टरको पनि कुरा गऱ्यौँ सानो खालको पनि हुन्छ तर धेरै चल्ने मोस्फेट यो मोस्फेट चाहिँ ट्रान्जिस्टरै हो यसलाई पनि क्यू नै लेख्छ यसरी बोर्डमा हेर्दाखेरि चाहिँ क्यू नै लेखेको पाइन्छ जसरी मोस्फेटमा के बिजेटीमा क्यू लेख्छ ट्रान्जिस्टर यो मोस्फेटमा पनि क्यू नै लेख्छ क्यू त्यस्तै आइसी यो सिम्बललाई आइसी भन्छ मेजरिङ युनिट अल्फा न्युमेरिक कोड आइसी इन्टिग्रेटेड सर्किट आइसीको कुरा आयो यो आइसीलाई हामी यो तीनवटा भन्दा बढी पिन तीन वा तीनभन्दा बढी पिनका धेरै आइसीहरू हुन्छन् धेरैवटा पिनहरू हुन्छन् यसमा यसलाई हामी आइसी भन्छौँ यसलाई पनि सर्किटमा हेर्ने हो भने यसलाई आइसी यानि कि आइसी अनि सिरियल नम्बर भनेर लेखिदिएको हुन्छ यो आइसी भयो ट्रान्जिस्टर यो मोस्फेटमा पनि क्यू नै लेख्छ यो मोस्फेट भयो अनि रेसिस्टर डायोड त्यसपछि कोइल क्यापासिटर नन पोलर क्यापासिटर पोलर क्यापासिटर यति कुराको मैले आज भने दिस इज द इन्ट्रोडक्सन ओके